नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। यति बेला देश र देशवासी नै ठुलो सङ्कटबाट गुज्रिराखेको कुरा जग जाहेर नै छ। एकातिर कोरोनाको सन्तास र अर्कोतर्फ भारतसँगको सीमा विवादकै कारण अहिले देश र देशवासीको चैन लुटिएको छ। शुक्रबार पेश भएको नीति तथा कार्यक्रममा देशलाई कोरोना मुक्त बनाउनु सरकारको पहिलो प्राथमिकता र लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा जारी गर्ने जनाएपछि केही राहत भने महसुस भएको छ। हो, अहिले देशभरि कोरोना कहर छ। यही समयमा सरकारलाई बजेट ल्याउन चट्टारो छ। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने र त्यसअघि नीति तथा कार्यक्रम पारित र प्री बजेट छलफल गर्नुपर्ने बाध्यताका कारण लकडाउनकै बीच सङ्घीय संसद भवनमा अधिवेशन बोलाइएको थियो। यद्यपि शुक्रबार पेश भएको नीति तथा कार्यक्रम नयाँ बोतलमा पुरानै रक्सी जस्तो देखिएको छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम राष्ट्रपतिले सङ्घीय संसदमा गरिन् पेश। कृषि क्षेत्रमा भयो हात्ती आयो फुस्सा। अधिकांश पुरानै नीति तथा कार्यक्रमको फेहरिस्त। कृषि क्षेत्रमा क्रान्ति गर्छु भन्ने सरकारको पुरानै नीति तथा कार्यक्रमको ढर्रा। नीति तथा कार्यक्रममै देखियो सरकारको पारा। नारा चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश। माटोमा लगानी गर्न नचाहने सरकार कसरी बन्छ देश? सरकारले वैदेशिक रोजगारीबाट फर्किएका दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सरकारले सुरुवाती पुँजी उपलब्ध गराउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले उद्यमशील बन्न चाहने युवाहरूलाई सुरुवाती पुँजी दिने नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले आगामी वर्ष कृषि योग्य भूमि संरक्षण गर्ने नीति रहेको छ। जग्गाको वर्गीकरण गर्ने र कृषि भूमिको संरक्षणका लागि सरकारले अभियान सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। पर्याप्त आन्तरिक रोजगारी नभइसकेको अवस्थामा कोभिड-19 का कारण आन्तरिक रोजगारी नहुने र वैदेशिक रोजगारी घट्ने भएकोले बेरोजगारीहरूको सङ्ख्या बढ्ने सम्भावना देखिएको भन्दै युवाहरूलाई कृषि तथा सेवामा लगाउने सरकारी नीति रहेको छ। नीति तथा कार्यक्रममा खेतका आलीमा समेत बिरुवा लगाउने, सहरी भेगभित्र कौसीमा र गाउँका खेतमा आलीमा समेत बिरुवा लगाउन अभिप्रेरित गर्ने नीति सरकारको छ। यो रिपोर्ट हेर्नुहोस्। देश झन्डै 2 महिनादेखि लकडाउनको अवस्थामा रहेको र कोरोना महामारीको सम्भावित असर समेत पूर्व मूल्याङ्कन नभइसकेको अवस्थामा सरकारको नीति तथा कार्यक्रमलाई जनताले चाखपूर्वक हेरेका थिए। अझ जनताको जीवन निर्वाह तथा निजी क्षेत्रलाई सम्बोधन गर्ने कृषि र उद्योग वाणिज्यमा केही नयाँ कार्यक्रमको आशा गरिएको थियो। तर नीति तथा कार्यक्रममा कृषि, उद्योग र वाणिज्य क्षेत्रमा खासै नयाँ कार्यक्रमहरू घोषणा भएनन्। बाली लगाउनु पूर्व नै कृषकको मुनाफा सुनिश्चित हुने गरी समर्थन मूल्य तोकिने, रासायनिक मल र उन्नत जातको बिउको वितरण स्थानीय तह मार्फत गरिने, स्थानीय तहमा बिउ, नस्ल सुधार, बजारीकरणको इकाइ तथा प्राविधिक सेवा घर घरमा पुर्याइने, कृषि उपजको मूल्य श्रृङ्खला र कृषि तथ्याङ्क एकीकृत गरिने, पाठ्यक्रमको अंश वा स्वयंसेवकको रूपमा कृषिमा प्राविधिक जनशक्ति परिचालन गरिने तथा खाद्य बचतका लागि स्थानीय तहमा खाद्य भण्डारण घरको व्यवस्था गरिने, नतिजा भन्दा पनि कार्यकर्ता पोस्ने योजनाको रूपमा विगतदेखि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यस वर्ष पनि निरन्तरता पाएको छ। कृषि उत्पादकत्व 10 वर्षमा दोब्बर गर्न कृषिको आधुनिकीकरण र
आधुनिकीकरणको योजनासहित कृषि पूर्वाधारमा ठुलो मात्रामा लगानी गरिँदैछ। सबै नेपालीलाई सामाजिक सुरक्षा प्रणालीभित्र आबद्ध गर्न सामाजिक संरक्षणका कार्यक्रमहरू अघि बढाइएको छ। आधुनिक यान्त्रिकरण मार्फत कृषि उत्पादन बढाइने, स्वदेशी उत्पादन प्रयोगमा जोड दिइनेछ। व्यावसायिक, सामूहिक, सहकारी र करारा खेतीमा युवालाई प्रोत्साहन, कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउँदै बहुमूल्य बेमौसमी उत्पादनको निर्यातमा प्रवर्धन गरिने, सबै प्रकारको जमिनको उपयोग गर्दै माटो र मौसम अनुकूल खेती प्रणाली विकास गर्दै खेतबारीको कान्लाहरू पनि बाँझो नराख्ने, प्रयोगविहीन अवस्थामा रहेका जमिन उपयोगमा ल्याइने, चक्लाबन्दी तथा सामूहिक खेतीमा प्रोत्साहन, भूमि बैंक स्थापना तथा माछा मासुमा आत्मनिर्भर लगायतका पुरानै कुरा नीति तथा कार्यक्रममा समेटिएको छ। कोरोनाको विश्वव्यापी महामारीले स्वदेशी रोजगारी संकुचित हुने र वैदेशिक रोजगारीमा रहेका नेपाली फर्किने सम्भावित परिस्थितिले बेरोजगारको संख्या बढ्ने जोखिम देखिएकाले बेरोजगारको संख्या घटाउन व्यावसायिक कृषि, बृहत भौतिक पूर्वाधार, स्थानीय पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, निर्माण र सेवा क्षेत्रमा परिचालन गरिने नीति तथा कार्यक्रममा राखिएको छ। यस्तै कृषि उत्पादन प्रशोधन र बेचबिखनका लागि सरकारले उपलब्ध गराउने सहुलियत, प्राविधिक सेवाको प्रबन्ध गर्न हरेक किसानलाई स्थानीय तह मार्फत सूचीकरण गरिने भएको छ। सरकारले 7वटै प्रदेशमा एग्रिकल्चर र लाइभस्टक एक्सलेन्स सेन्टर विकास गर्ने र ती सेन्टरबाट कृषकहरूलाई कृषि र पशुपालनको व्यावहारिक अनुसन्धान, कृषि प्रविधि र सिप हस्तान्तरणको व्यवस्था मिलाउने नीति अघि सारेको छ। कृषि वस्तुको प्रशोधन उद्योग स्थापना गरी प्रशोधित खाद्य वस्तु निर्यात गर्ने, कृषि तथा कृषिजन्य उद्यम व्यवसायलाई रोजगारीको मुख्य क्षेत्रको रूपमा विकास गर्ने बताइएको छ। भौतिक पूर्वाधार निर्माणको गतिलाई तीव्रता दिन, उत्पादन र उत्पादकत्व वृद्धि गर्न र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउनका लागि राष्ट्रिय आय र बचत वृद्धि गरी लगानीको आधार सबल बनाइनेछ। आन्तरिक राजस्वलाई सार्वजनिक स्रोतको प्रमुख आधार बनाइनेछ। सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको लगानी उत्पादनमूलक र उच्च प्रतिफलयुक्त कार्यक्रम तथा आयोजनामा केन्द्रित गरिनेछ। चालु आर्थिक वर्षमा धान, गहुँ, मकै लगायतको उत्पादन वृद्धि भएको उल्लेख गर्दै सरकारले आगामी आर्थिक वर्षमा कृषि क्षेत्रलाई आधुनिकीकरण, यान्त्रिकरण र विशिष्टीकरण गरी उत्पादकत्वमा जोड दिने नीति लिएको छ। यसैगरी शहरी क्षेत्रमा करेसाबारी, कौशी र गमला खेती प्रवर्धन गर्ने, ग्रामीण क्षेत्रमा खेतीको आलीमा बिरुवा लगाउन प्रोत्साहन गर्ने, अर्ग्यानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्ने, कपास, रेशम, ऊन र अन्य धागोको व्यावसायिक उत्पादन र बिक्री वितरणका लागि सहजीकरण गर्ने नीति सरकारले लिएको छ। कृषकहरूलाई माटोको प्रकार, गुणस्तर र हावापानी अनुसारको खेतीका लागि उचित मात्रामा मल, बिउ र प्राविधिक सेवा समयमै उपलब्ध गराउने, कृषि तथा पशु प्राविधिकहरूले प्रत्येक कृषकको खेत र गोठमै गएर सेवा दिने व्यवस्था मिलाउने सरकारको नीति छ। विगतका वर्षहरूमा यी कुरा नसमेटिएको होइन, तर कार्यान्वयन फितलो भएकै कारण वास्तविक किसानहरू लाभ लिन सकेनन्। कोरोनाको सन्तास र लकडाउनले सम्पूर्ण कृषि क्षेत्रलाई नै थिलथिलो बनाइदिएको छ। यस्तो अवस्थामा धेरै किसानले कृषि क्षेत्रमा नयाँ कार्यक्रमको आशा गर्नु स्वाभाविक हो। तर सरकार यस वर्ष पनि माटोमा लगानी गर्न डराएको कुरा नीति तथा कार्यक्रमबाट प्रष्ट हुन्छ। सरकारले जति गफ दिए पनि यहाँ गफै पत्याउनेवाला कोही छैन। यो भन्दा अगाडि सरकारको नीति तथा कार्यक्रममा थुप्रै नीति तथा कार्यक्रम पेश नभएको होइन, तर शब्दहरूमा जति फुलबुटा भरे पनि, जति बान्की मिलाएर पेश गरे पनि लागू नभएपछि त्यसको महत्त्व र औचित्य हुँदैन। सरकारले बाली लगाउनु अघि नै
किसानको नाफा सुनिश्चित गर्ने नीति ल्याएको छ। आगामी आर्थिक वर्ष 2077 र 78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बाली लगाउनु अघि नै किसानको नाफा सुनिश्चित गर्ने बताएकी हुन्। तर यो घोषणा गर्नु भनेकै सस्तो लोकप्रियता बाहेक अरू केही हुन सक्दैन। कृषि पूर्वाधारमा ठूलो लगानी गर्ने सरकारको घोषणा गरेको छ। आगामी 10 वर्षमा कृषिको उत्पादकत्व दोबर बढाउन आधुनिकीकरण र व्यावसायिक कृषि अभ्यासको योजना ल्याउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कृषि योग्य भूमिको पूर्व परिचालन गर्ने, रासायनिक मल र उन्नत जातको बिउको वितरण स्थानीय तह मार्फत गर्ने सरकारको नीति छ। सरकारको नीति तथा कार्यक्रम कागजको खोस्टामै सीमित नहोस्। यो रिपोर्ट हेर्नुहोस्। शुक्रबार संघीय संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिन्। धेरैको चासो र चिन्ता थियो सरकारको नीति तथा कार्यक्रमबाट। तर गएका वर्षभन्दा केही तोडमोड र नयाँपन थप्न नखोजेको होइन। तर अधिकांश नीति तथा कार्यक्रम पुरानै दोहोरिएका छन्, जसले सर्वसाधारण जनताले अपेक्षा गरेको जस्तो देखिएन। हुन त देश नै यति बेला विषम परिस्थितिमा छ। यद्यपि यो विषम परिस्थितिमा सरकारले धेरै कुरालाई समेट्न खोजिएको छ, तर सदाझै कार्यान्वयनमा चुनौती देखिन्छ। झन्डै 3 घण्टा लगाएर राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम वाचन गरिन्। तर शाब्दिक हिसाबले भद्दा र लम्बे तान नीति तथा कार्यक्रम अन्तर्वस्तुमा कमजोर देखिएको छ। कोरोना नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखिएको उल्लेख भए पनि त्यसका लागि नवीन कार्ययोजना भने पर्न सकेनन्। साथै आर्थिक पुनरुत्थान सम्बन्धमा पनि सरकारले गतिलो प्रस्ताव अघि सार्न सकेन। तर यति बेला विशिष्ट अवस्था हो। एकापट्टि कोरोनाले विश्वव्यापी रूपमै आर्थिक रूपमा ठुलो सङ्कट ल्याएको छ र नेपालको अर्थतन्त्र अथवा करिब तहस नसे हुने अवस्था छ। त्यसको चाहिँ वृद्धि दरै कतिपयले ऋणात्मक हुन्छ, कतिपयले एकवृत्त हुन्छ भनिराखेका छन्। यस्तो अवस्थामा ल्याउने नीति कार्यक्रम र बजेट भनेको विशिष्ट प्रकृतिको हुनुपर्छ। यो त परम्परावादी ढङ्गले यो पनि गर्छु त्यो पनि गर्छु सबै भनेर आयो, झट्ट सुन्दा त राम्रो लाग्छ, ताली पनि पिटिन्छ। तर के अहिलेको एउटा विशिष्ट अवस्थामा त्यो सम्भव छ? कस्तो आउनु पर्थ्यो? समेटिनु पर्ने कुराहरू समेटिएन भन्ने कुरा नि आयो। कोरोनाको कहरलाई कति सम्बोधन गरेको छ? यसले कोरोनाको सिर्जित अवस्थालाई कति सम्बोधन गरेको छ? सरकारका उपलब्धिहरूमा नेपालमा व्यवसाय गर्ने वातावरणमा सुधार आएको, कोभिड-19 नियन्त्रणमा सरकार अहिलेसम्म सफल भएको, बन्दाबन्दी अवस्थामा पनि अत्यावश्यक वस्तुहरूको आपूर्ति सुनिश्चित गरिएको लगायत लगातार 3 वर्षदेखिको आर्थिक वृद्धि दरको उत्साहजनक प्रवृत्तिलाई थप उन्नत बनाउँदै आगामी 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिने नीति तथा कार्यक्रममा उल्लेख थियो। तर यस वर्ष महामारीका कारण विश्व अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने, मुलुकहरूको आयमा कमी आउने, बेरोजगारी बढ्ने आकलन गरिएको छ। महामारीसँग जुझ्न परिरहेको विषम परिस्थितिमा पनि नेपाललाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने राष्ट्रिय अभियानमा सरकार थप दृढताका साथ अघि बढ्ने नीति तथा कार्यक्रममा उल्लेख छ। नेपालमा अब कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्ने नारा सरकारले फेरि दोहोर्याएको छ। गत वर्षको नीति तथा कार्यक्रममा लिएका अधिकांश लक्ष्य एवं योजना पूरा भएका छैनन्। सरकारले महत्त्व दिँदै आएको रेलमार्ग र जल परिवहनको काम पनि अघि बढेको छैन। त सन्तुष्टि नै छ नि। सरकारले गरेका राम्रा कामहरूको चाहिँ सिलसिलाबद्ध ढङ्गले प्रस्तुत भएको छ। अब डिबेट हुन्छ, कार्यान्वयन हुनेमा कतिको विश्वास त अब मुख्य कुरा कार्यान्वयन हो। अहिले कोभिड-19 को कारण जुन परिस्थिति सिर्जना भएको छ यसले सबैतिर जटिलताहरू चाहिँ पैदा गरेको छ। त्यसकारण चुनौती चाहिँ कार्यान्वयनकै छ।
मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिन्छ। प्राथमिकता गुमायो भन्छ नि त प्रतिपक्षले, के भन्नु? अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन छ। गत वर्षकै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरी कृषि क्षेत्रको रूपान्तरणको प्रमुख कार्यक्रमका रूपमा नेपालभर विस्तार गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। कोरोनाका कारण देशभित्र रोजगारीमा संकुचन आउने तथा विदेशबाट पनि नेपालीहरू फर्किन सक्ने भएका कारण बेरोजगारी समस्याको जोखिम भएको र उनीहरूलाई कृषि, उद्योग, मझौला व्यवसाय तथा सेवाको क्षेत्रमा रोजगारी दिलाइने सरकारको नीति छ। तर नीति तथा कार्यक्रममा जति बान्की मिलाएर प्रस्तुत गरे पनि आखिर कागजको खोस्टा न हो। कार्यान्वयन गरे मुलुकको मुहार फेरिन्छ। कार्यान्वयन नभए कागजको खोस्टामै सीमित रहनेमा दुई मत छैन। यो भन्दा अगाडिको नीति तथा कार्यक्रम पनि कार्यान्वयन नभएकै कारण कागजमै सीमित रहेको तीतो यथार्थ हामीसँग छ। आधुनिक यान्त्रिकरण मार्फत कृषि उत्पादन बढाउने, स्वदेशी उत्पादन प्रयोगमा जोड दिने, कृषि प्रशोधन केन्द्र खोलेर कृषि उपज निर्यातमा प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। स्थानीय तहमा बिउ, नस्ल सुधार, बजारीकरणको इकाइ बनाउने, यसैगरी कृषि उपजको मूल्य श्रृङ्खलामा कृषि तथ्याङ्क एकीकृत गरिने, खाद्य स्वच्छता प्रवर्धन गर्ने, कृषि भूमिको सदुपयोग गरी भूमि बैङ्कको व्यवस्था गर्ने र चक्लाबन्दी खेतीमा जोड दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। स्थानीय तह मार्फत करार खेतीमा प्रोत्साहन गर्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परिमार्जन गरेर लागू गर्न र राष्ट्रिय आवश्यकता र स्थानीय उत्पादनको आधारमा ठुलो क्षेत्रमा एकै खाले उत्पादनमा जोड दिने, अन्य परियोजनासँग दोहोरो नपर्ने गरी काम गर्ने सरकारको नीति छ। सरकारले कुनै पनि स्वरूपको भ्रष्टाचार नसहने रणनीति लिएको छ। गएका वर्षहरूमा यस्तै नीति तथा कार्यक्रम नल्याएको होइन, तर यी कुरा कागजको खोस्टामा उतार्न र प्रस्तुत गर्न जस्तो सजिलो कहाँ छ र? यो रिपोर्ट हेर्नुहोस्। सरकारले धान, मकै, फलफुल, माछा मासु लगायतको उत्पादन उच्च दरले वृद्धि गर्ने लक्ष्य राखे पनि कोरोनाको सन्तास र सरकारले गरेको लकडाउनकै कारण ठूलो धक्का पुग्ने देखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको 3 वर्षे रणनीति अनुसार 20 लाख मेट्रिक टन धान उत्पादन गर्ने, मकैमा आत्मनिर्भर बनी किसानलाई गुणस्तरीय बिउ, पाठापाठी उत्पादन बढाउने लगायत आधा दर्जन कार्यक्रम छन्। तर त्यतातिर न त किसानले काम गर्न सकेको छ, न त सरकारले नै। यसले पनि सरकारको रणनीति पूरा नहुने निश्चित जस्तै भइसकेको छ। लकडाउनकै कारण अहिले पोल्ट्री क्षेत्र धाराशायी अवस्थामा पुगेको छ। तरकारी उत्पादन गर्ने किसानको खेतबारीमै तरकारी कुहिएको छ। दूध संकलन र वितरणको आपूर्ति प्रणाली बिग्रिएको छ। कार्यक्रम कार्ययोजना भन्नु तारिफ योग्य मान्न सकिएला, तर 3 वर्षमा सबै लक्ष्य पूरा गर्न सम्भव भने छैन। कार्यक्रम अनुसार 2077-78 देखि 2079 र 80 सम्ममा धान खेतीको श्रम लागतमा 70% कमी गर्ने, चैते धानको क्षेत्रफल विस्तार गरेर 2,50,000 हेक्टर पुगेको हुने र धान खेती हुने क्षेत्रफलको 35% हिस्सा मसिनो प्रकृतिका धानको हुने उल्लेख छ। चैते धानको उत्पादकत्व 5 मेट्रिक टन हेक्टर पुग्ने र कम्तीमा 20 लाख मेट्रिक टन धान थप उत्पादन भई धान चामलमा आत्मनिर्भर बन्ने जनाइएको छ। यसका लागि मन्त्रालयले 3 अर्ब 65 करोडको बजेट प्रस्ताव गरेको छ। तर 20 लाख मेट्रिक टन धान फलाउन सजिलो भने छैन, जुन कुरा मन्त्रालय जानकार छ। हाल चैते धान 1,20,000 हेक्टरमा विस्तार भएको छ। चैते धानको उत्पादकत्व 4.5 मेट्रिक टन छ। 3 वर्षमा मकैको उत्पादकत्व 8 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य छ।
वर्णशंकर मकैको क्षेत्र 60,000 हेक्टरमा विस्तार र दानाका लागि प्रयोग हुने मकैमा आत्मनिर्भर भई आयात प्रतिस्थापन गर्ने मन्त्रालयको योजना छ। 3 वर्षे कार्यक्रमका लागि मन्त्रालयले 4 अर्ब 75 करोड बजेट प्रस्ताव गरेको छ। हाल मकैको उत्पादकत्व 2.9 मेट्रिक टन छ। वार्षिक करिब 30 लाख मेट्रिक टन उत्पादन हुन्छ। करिब 4 लाख टन आयात हुन्छ। आयातित मकै दाना उद्योगमा प्रयोग गरिन्छ। 50,000 हेक्टरमा थप क्षेत्रफलमा फलफुल खेती विस्तार गर्ने, प्रमुख फलफुल बिरुवा उत्पादनमा आत्मनिर्भर फलफुलको थप उत्पादन 17,75,000 मेट्रिक टन पुर्याउने र त्यसको उत्पादकत्व 12 मेट्रिक टन हेक्टर पुर्याउने मन्त्रालयको कार्यक्रम छ। यसका लागि 2 अर्ब 10 करोडको बजेट प्रस्ताव गरिएको छ। हाल फलफुल उत्पादकत्व 10 मेट्रिक टन छ। वार्षिक 10.5 लाख मेट्रिक टन उत्पादन हुन्छ। 3 वर्षभित्रै 17,75,000 मेट्रिक टन कुनै पनि हालतमा हुन सक्दैन। सुन्तलामा 10 लाख बिरुवा उत्पादन गर्ने र शुद्ध बोर अनि बोर क्रस बाख्रामा 50,000 पाठापाठी र माछामा 50 करोड भुरा उत्पादन गरिने जनाएको छ। बिउ उत्पादन तथा प्रवर्धन कार्यक्रमका लागि 40 करोड बजेटको प्रस्ताव छ। तर यी गुरु योजना सरकारको पूरा नहुने निश्चित जस्तै छ। हो, कागजमा लेखेर भट्याउन जस्तो सजिलो छैन। हुन त कृषि क्षेत्रमा यस्तो नीति तथा कार्यक्रम पनि पर्यो वाह भन्ने खालका कुनै पनि छैन। यदि सरकारले नीति तथा कार्यक्रम 100% कार्यान्वयन गर्ने हो भने पनि बजेट कनिका छरे जस्तै हुन्छ। नारा भने चिनौ आफ्नो माटो, बनाऊ आफ्नै देश, तर माटोमा लगानी गर्न भने सरकार डराएको कुरा नीति तथा कार्यक्रमबाट पनि प्रष्ट हुन्छ। पुरानै ढर्राको नीति तथा कार्यक्रम, त्यो पनि पुरानै फेहरिस्त। अनि बिचारा किसानहरूले पेश भएको नीति तथा कार्यक्रमबाट अपेक्षा के गर्ने? आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 222 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।